कुनै बेला परदेशीको खबर गाउँमा र गाउँको खबर परदेशमा पुर्याउने मात्र होइन, देशभित्रै एक ठाउँको खबर अर्को ठाउँमा आदान प्रदानको मुख्य माध्यम बनेको लाग सेवा अहिले ओझेलमा पर्दै गएको छ। व्यक्तिगत चिठी आदान प्रदान हुन छाडेपछि अहिले हुलाक सेवाको काम घटेको छ। सेवाग्राही हुलाक सेवा सुदृढीकरणको पक्षमा छन्। हुलाक सेवामा आधुनिकरण नहुनु नै यसको मुख्य समस्या जस्तो लाग्छ मलाई। चाहिँ ग्यास आयो, हिटर आयो भन्दैमा चाहिँ दाउराको महत्त्व त सिधिँदैन। त्यसले गर्दा महत्त्व चाहिँ छ, तर यसलाई चाहिँ अब प्रयोग चाहिँ के छ भने अलिक व्यवस्थित तरिकाले, आधुनिक तरिकाले के सेवामा विविधीकरण ल्याउनु जरुरी छ। अहिले चिठी पत्र तथा खबर आदान प्रदानको काम मोबाइल र इमेलबाट हुने गरेका छन्। समय सापेक्ष आफ्नो सेवालाई विस्तार गर्न नसक्नु र सोही अनुसारको व्यवस्थापन नहुनुले नै हुलाक सेवालाई सङ्कटमा पुर्याएको सरकारवालाको दावी छ। हामीले जसरी व्यक्तिगत चिठी पत्रलाई हामीले हुलाकलाई जति महत्त्व दिन्थ्यौँ होइन, त्यो अहिले हालाएर चाहिँ व्यक्तिगत एकदमै कम छ। हामीले अफिसियल प्लस अहिले व्यावसायिक सेवा भनेर इएमएस हो, पार्सल त हाम्रो कम्पलसरी नै सेवा हो होइन। प्रविधि सँगसँगै हामीले हुलाकलाई जति फड्को मार्नु पर्थ्यो त्यो चाहिँ सकेका छैनौँ होइन। विक्रम सम्वत 1935 सेवा दिँदै आएको हुलाक सेवा इमेल र मोबाइलको विकास भएपछि सङ्कटमा परेको हो। अहिले 70 जिल्लामा हुलाक कार्यालय छन्। 842 इलाका हुलाक कार्यालय र 3074 अतिरिक्त हुलाक कार्यालय छन्, जसमा 20,000 कर्मचारी छन्। सर्वसाधारणले चिठी पत्र आदान प्रदान नगरे पनि हुलाक सेवाले भने वार्षिक रूपमा आमदानी गरिरहेको छ। हुलाक सेवा विभाग नाफामै छ। ओभरअल नेपालभरिको हेर्दाखेरि चाहिँ ठिकै भन्नुपर्छ होइन, तर गोसरा हुलाको चाहिँ राम्रै छ, यो कार्यालयको चाहिँ राम्रै छ। सूचना सञ्चार क्षेत्रमा आएको प्रगति र अहिलेको आवश्यकता अनुसार हुलाक सेवाले बहुआयामिक सेवामा ध्यान दिने कि। क्यामेरामा जीवन सुवेदीका साथमा भौतिक मल्ल, काठमाडौँ।